एभ्रिवान, आज चाहिँ हामी जङ्गलमा आछौँ। 2 दिन भयो दाउरा खुलेको। हामी चाहिँ दाउरा लिन होइन नि, हामी त बयर खान आएको। बयर खान के दाउरा पनि हुनु पर्यो। सिप छैन, सिप चाहिँ छैन, हेर्नु अरू चाहिँ सबै छ, सिप चाहिँ छैन गाइस। अब 3 दिन चाहिँ अड्डिके फेरि घनघोर जङ्गल छ। के गरेको यस्तो मान्छे जङ्गल आएर हुन्छ? फटाफट हिँड्नुपर्छ क्या जङ्गल आएपछि त। हामी चाहिँ कति घन्टा भयो हिँड्न लाग्यो? आधी घन्टा, 1 घन्टा भयो हिँड्न लाग्यो। हिँडेको हिँडै, न नास्ता लिएर छन् न पानी लिएर छन्। म बाटोमा ढल्यो भने के गर्ने हो, अनि बोक्न पनि सक्दैन भन्छन् साथीहरू। यिनीहरूले मलाई जबरजस्ती जङ्गल लिएर आए, अनि म हराएँ भने यिनीहरूलाई नै समात्नु। यिनीहरू हुन्। अनि त्यही हो, छोराछोरी स्कुल गएछन्, आफू जङ्गल। बोयफ्रेन्ड पनि छैन, बोयफ्रेन्ड भइदिए अलि हिँड्ने जाँगर पनि लाग्थ्यो। के गर्नु फेरि सन्चो पनि छैन, ज्वरो छ, रुगा खोकिला छ। दाउरा त आन्दैछन्। ताना ताना ताना, कम अन माइजू, कम अन, यु क्यान डु इट। ओ माइजू उतार्नु पर्यो। ओ माई गॉड साथीहरू, माइजू माइजू उतार्नु पर्यो। अब म भ्लगर मान्छे, यहाँबाट उठ्नु भएन। Don't worry, I am higher. सम्झिने लायो हो। म त यही गर्नु त आउने, अनि त नि अलिकति छु म। 2टा हामीले यहाँ खेताला पनि ल्याएछौँ। तान्नुहोस्। सबैमा लाउने हो नि, यहाँ त त्यतिकै भिडियो बनाएर हुन्छ, सबै निकाल्नु पर्यो नि। कसैको बुढासँग झगडा, अन्ताला दिनु उनको झगडा परेको नि, त्यही रेसपेर सबै निकाल जाऊ बहिनी, जाऊ सम्झिने। आर्मी पनि भेटिन्छन् अरे साथीहरू, पहिले भनेनन्। सनक्रिम पनि लाइन, अनि लिप ग्लस पनि लाइन, ओठ फाटेर कस्तो भए। म त मोबाइल समात्ने होला। कस्तो हेर्नु हाम्रो खेताला। त्यही गल्छ मान्छेले के गरी भिडियो बनाउँछ। छोरा पनि यस्तै बनाउनु पनि गाह्रो छ। के गाह्रो छ? मान्छेले यहाँ यही भिडियोबाट कति गर्छन्। तिमीलाई धाइतले घरमा राखिन भने त के भुइँतले घर पनि कुनै सकिन छैन। साथीहरू, अर्को मोबाइलमा चाहिँ मेमोरी फुल भयो। त्यो मेमोरी फुल भइसकेपछि पनि म 10 मिनेटसम्म भिडियो गर्दै हिँड्ने होला, तर मेमोरी फुल भएर ब्याक भइसकेको रहेछ।
सो अब यो चाहिँ नयाँ मोबाइलबाट नयाँ मोबाइलले सबै क्लियर देखायो त नि गाह्रो छ झन्डै यहाँ दाउराले ढाडमा लागेको यहाँ कस्तरी को जाने हो भित्र अम्मै नि त आज हेर्नुले मलाई गाइस आज यिनीहरूले मलाई बयरको लालच दिएर मलाई फसाए मलाई जङ्गलमा ल्याए के हो फेरि मम्मी यहाँ त बाटै छैन त ओ यताबाट छिन्ने कता कहाँ त बाटो यहाँ एउटी त मम्मी यत्रो लामो डन्ठो लिएर हिँडेछ कि हिँड्नै खै आसी कहाँ हो अब म कहाँबाट छिरो गयो भाइ अब अगाडि गइजान्छन् अनि मलाई यहाँ छोडिदिन्छन् अब भाइ आयो क्या हो ए भगवान् कता गयो यो सदा सुकेको मुढा यहाँ पनि काँडा शिवे धन्दै लड्न हे भगवान् साथीहरू हामी चाहिँ भारी बनाएर निस्किसक्यौँ घर जाने भनेर ओके हालिसके हामी चाहिँ बयर खान आएको लास्टमा के अरे कोक्टा खाना आएकी बुढी झोलमा डुबेर मऱ्यो झोलमा